जय श्री कृष्ण दर्शन नमस्कार म ज्योतिष पण्डित प्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्छु आज म विक्रम सम्वत 2078 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु यो वर्ष तपाईँको आर्थिक अवस्था कस्तो रहनेछ नुकृत्ता व्यापार व्यवसायमा कतिको प्रगति हुनेछ यो वर्ष प्रेम सम्बन्ध कस्तो रहनेछ पारिवारिक सम्बन्ध अनि तपाईँले गर्नुभएको काममा ग्रह कतिको साथ रहनेछ अनि सुख शान्ति र समृद्धि यो वर्ष कस्तो रहनेछ वैदेशिक यात्रा लगायत स्वास्थ्य सम्बन्धी समस्याहरू के कुरा देखिन सक्नेछन् अनि यो वर्ष अझ बढी कसरी प्रभावकारी बनाउन सकिन्छ यो वर्ष कसरी अझ बढी राम्रो कामहरू गर्न सकिन्छ ग्रहको प्रभावलाई जितेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा म विभिन्न उपायहरू सहित प्रस्तुत गर्नेछु कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला हामी मौलिक कला धर्म संस्कृति अनि ज्योतिष सम्बन्धी बाह्य सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ यो भिडियो तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ अथवा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया देशको नाम अथवा जिल्ला या ठाउँको नाम पनि कमेन्ट गर्न सक्नुहुनेछ अथवा अरू कुनै प्रतिक्रिया छन् भने पनि यहाँले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ हार्दिक अनुरोध गर्दछु वृष राशिका लागि समग्रमा यो वर्ष मिश्रित फलदायी रहनेछ तपाईँका लागि यो वर्ष मुख्य ग्रहहरू राहु शिरमा केतु सप्तम भावमा शनि भाग्यस्थानमा र बृहस्पति दशम भावमा गोचर गर्नेछन् मुख्य गरी शनिदेवले यो वर्ष तपाईँको लागि राजयोग बनाउँछन् अथवा वृष राशिका लागि शनि राजयोग बनाउँछन् जसले गर्दा शनि ग्रहको स्वप्रभाव कारण फलाम विज्ञानता प्रविधि क्षेत्रमा काम गर्नेहरूले निकै राम्रो प्रगति गर्ने योग बन्नेछ इन्जिनियरिङ क्षेत्र अथवा चाहिँ विज्ञानता प्रविधि क्षेत्रमा काम गर्ने ले निकै राम्रो आमदामी गर्ने र अझ बढी प्रगति गर्ने योग देखिन्छ म्यान पावर व्यवसाय अनि आयात निर्यात गर्नेहरूले समेत यो वर्ष निकै राम्रो मुनाफा आर्जन गर्ने देखिन्छ यो वर्ष तपाईँको साधारण कार्यमा भने केही समस्याहरू आउन सकिन्छन् बृहस्पति ग्रहको अनुकूलताले नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहन देखिन्छ कार्यक्षेत्रमा सहकर्मीको साथ एवं उच्च पदस्थ व्यक्तिबाट तपाईँको कार्यको प्रशंसा हुनेछ तुलनात्मक रूपमा बढी परिश्रम गर्नु परे पनि तपाईँको मेहनत अनुसार कार्यहरू सफल रहनेछन् असोज कार्तिक महिनामा देश विदेशको यात्रामा जाने योग पनि देखिन्छ यो वर्ष तपाईँको आर्थिक अवस्था मिश्रित रहनेछ आफूले तिर्नुपर्ने दायित्व बढ्ने तर उठ्नुपर्ने रकम नउठाउन केही चिन्ताहरू भने पक्कै पनि बढ्न सकिन्छ आर्थिक अभाव तपाईँलाई बेला बेला देख्न सकिनेछ तपाईँको कारोबारमा समस्या पर्दा आफ्ना आफन्तबाट भने तपाईँलाई साथ र सहयोग प्राप्त हुनेछ विद्यार्थीहरूको लागि वर्ष मिश्रित रहनेछ पढाइमा बाधा र व्यवधान आउने सम्भावना देखिन्छ चुनौतीपूर्ण अवस्थामा पनि तपाईँले सुझबुझका साथ अध्ययन कार्यलाई सफल बनाउन अलि बढी प्रयास गर्नु आवश्यक देखिन्छ त्यसै गरी विदेशमा गएर काम गर्नेहरूले पनि अलि बढी प्रयास गर्नुपर्ने बढी परिश्रम गर्नुपर्ने खालको अवस्था आउन सक्नेछन् यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक हुनेछ परिवारमा मांगलिक कार्यहरूको आयोजन हुनेछन् त्यसै गरी परिवारका सदस्य बीच पनि एकअर्कासँग सद्भाव सहयोग र खुसी आदान प्रदान हुनेछ वैवाहिक सम्बन्ध सुमधुर रहनेछ सानातिना मतभेद देखिए पनि दाम्पत्य सम्बन्ध तपाईँको यो वर्ष सकारात्मक रहनेछ यो वर्ष तपाईँको प्रेम जीवन सफल रहनेछ हरेक सुख दुःखमा आफ्नो साथीबाट तपाईँले साथ सहयोग प्राप्त गर्नुहुनेछ यो वर्ष तपाईँको स्वास्थ्यमा समस्या आउन सकिन्छ विशेष गरी तपाईँको टाउको अनि ब्लड छाला तथा एलर्जी सम्बन्धी समस्या तपाईँलाई यो वर्ष सताउन सक्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला यो वर्ष तुलनात्मक रूपमा तपाईँका लागि श्रावण महिना कार्तिक महिना फागुन चैत महिना बढी उपलब्धिमूलक हुने देखिन्छन् यो वर्ष तपाईँका लागि शुभ अङ्क 6, 15 र 24 सोमबार शुक्रबार र बुधबार शुभ रङ सेतो र आकाशे शुभ दिशा दक्षिण र पश्चिम रहनेछन् वृष राशिका जातकले यो वर्ष अझ बढी फलदायी बनाउन निम्न उपायहरू गर्नु शुभ हुनेछ शुक्रबार आफ्नो हैसियत अनुसार बेला बेला गरिब दुखीलाई सेतो कपडा अथवा सेतो मिठाईहरू दान गर्नु शुभ हुनेछ राहुस्वामी शुक्रको रत्न हिरा वा ओपल यहाँले विधिपूर्वक धारण गर्नु पनि राम्रो हुनेछ त्यसै गरी स्त्री जातिलाई सम्मानपूर्वक व्यवहार गर्नु आफ्ना आमा दिदी बहिनी लगायत कुनै साथी छन् भने बेला बेला आफ्नो गच्छे अनुसार कि उपहार दिनु उनीहरूलाई खुसी बनाउनु पनि तपाईँका लागि यो वर्ष निकै फलदायी हुनेछ राशिफलले यस्तो भन्छ र ग्रहको अवस्था यस्तो रहेको छ यो वर्ष हामीले जानकारी प्रदान गऱ्यौँ र यहाँको सोच सकारात्मक भएमा पक्कै पनि ग्रहको अप्ठ्यारो अवस्था पनि यहाँले राम्रो काम गर्न सक्नुहुन्छ र राम्रो साथीको क्षेत्रमा अझ बढी प्रगति पनि गर्न सक्नुहुन्छ यो वर्ष तपाईँको उत्तम रहोस् फलदायी रहोस् र चुनौतीहरूलाई पार लगाउन सक्नुहोस् हाम्रो यही कामना छ यति भन्दै यो भिडियो अन्तिमसम्ममा हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यहाँको यो वर्ष शुभ रहोस्
र हाम्रो च्यानल सब्स्क्राइब गरेर भिडियो शेयर गर्ने काम गर्न हार्दिक अनुरोध पनि गर्छौँ। धन्यवाद। जय श्री कृष्ण।